Hello everyone, good morning. It's me, Bina. आज चाहिँ म तपाईहरुको सामु छोटो भिडियो लिएर आएको छु है गाइस। के भिडियो भन्दाखेरि चाहिँ मैले अस्ति अनलाइन अर्डर गरेको थिएँ नि त ब्याग, त्यो चाहिँ आएछ हो। त्यो चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। कस्तो छ कमेन्ट गर्नु होला, तपाईहरुलाई मन पर्यो मन परेन है त गाइस। यही हो मेरो ब्याग चाहिँ, म यो ओपन गर्दैछु। नेपाली फिल्मको म्युजिक त सुन्नु भएको होला है। यही हो गाइस मेरो ब्याग चाहिँ। कस्तो दामी रहेछ, यही मन परेर मैले अर्डर गरेको यो ब्याग चाहिँ। खासमा भन्नुपर्दा चेन दुईटा रहेछ। वाउ, साइड पनि बोक्नु पर्ने रहेछ है। यहाँभित्र चाहिँ एक ब्याग निको पठाइदिनु भएको छ फ्लिपकार्टबाट। दुईपट्टि हेर्नुहोस् न, यो चाहिँ किन लगाइदिनु भएको होला। यस्तो रहेछ। चेनहरू पनि हेर्नुहोस् न कस्तो दामी दामी क्युट क्युट। यो चाहिँ काठ रहेछ। कस्तो लाग्यो गाइस, तपाईहरुलाई पनि मन परेन फ्लिपकार्टबाट अर्डर गर्नु होला। अरू पनि कलर थियो तर मलाई चाहिँ यो व्हाइट कलर मन परेर चाहिँ मैले व्हाइट कलर मगाएको है त गाइस। म यसलाई अर्को पनि जोड्छु ल गाइस, यो पनि। अरे कहाँ जोडी पठाएँ, हेर्नुहोस् न कहाँ जोडी पठाएँ मैले। यसरी लामो बोक्नु पनि पाउने रहेछ। यो छोटो सर्टलाई यसरी बोक्दा पनि हुने रहेछ। यसलाई लङ बनाएर साइड पनि बोक्नु पाउने रहेछ यस्तो प्रकारले। कस्तो लाग्यो गाइस, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुको माया पाएँ भने म अझै राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु है गाइस। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।